आजको यो भिडियो लेक्चर बाइनोमियल एक्सपान्सनको पार्ट 2 को बारेमा छ। यसभन्दा अघि नै मैले पार्ट 1 बनाइसकेको छु। त्यो भनेको समको लागि थियो र एकदमै सुपर सर्टकट थियो। यदि तपाईं त्यो भिडियो हेर्नु भएको छैन भने म रिक्वेस्ट के गर्छु भन्दाखेरि त्यो भिडियो हेरिहाल्नुस् पहिला, एकदमै इम्पोर्टेन्ट छ। त्यसको लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राख्दिछु अथवा माथि तपाईं जुन आई बटन देखिराख्नु भएको छ त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ मैले चाहिँ टर्म इन्डिपेन्डेन्ट अफ एक्स को बारेमा भन्ने छु र यो एकदमै सर्टकट हुनेछ। यो पार्टमा हैन 10 सेकेन्ड भित्र गर्न सक्नुहुनेछ र यो भिडियो चाहिँ इन्जिनियरिङ इन्ट्रान्सदेखि लिएर ग्रेड 12 को लागि युज हुन सक्छ। त्यसो भए डिस्कस गरेको क्वेशनहरु यस प्रकार छन्, यो 4 वटा। त्यसैगरी हामीसँग अझै 3 वटा क्वेशन छ, टोटल 7 वटा क्वेशन गर्नेछौं हामीले। यसको लागि हामीले चाहिने थ्योरीको पनि डिस्कस गर्नेछौं। म इन्जिनियर ब्रिजकिशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आईओ एन्ट्रान्स प्रिपरेसनमा। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई थिच्नु होला ताकि मैले कुनै पनि भिडियो आगामी दिनमा राखे भने तपाईहरुलाई नोटिफिकेसन जानेछ र यो भिडियोलाई लाइक कमेन्ट गरेर शेयर गरिदिनु होला। हस्, यति गरिदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। ओके, त्यसो भए बाइनोमियल एक्सपान्सन भनेको के हो त्यो बुझौं पहिला हैन। यदि n भनेको एउटा पोजिटिभ इन्टिजर हो भने a + x टु द पावर n को भ्यालु कति हुन्छ, यो चाहिँ बाइनोमियल एक्सपान्सनले यति दिएको हो। n चाहिँ के हुनुपर्छ, पोजिटिभ इन्टिजर। पोजिटिभ इन्टिजर भनेको कस्तो 1 2 3 4 5 हैन, नेचुरल नम्बर हुनु पर्यो। ठीक छ। त्यसो भए यो फर्मुलामा nc0 हेर्दै जाम के हुँदैछ भन्दाखेरि a को पावर n बाट सुरु भएको छ र x को पावर 0 बाट a को पावर जुन छ त्यो घट्दै जान्छ, x को पावर बढ्दै जान्छ र लास्टमा के हुन्छ, a को पावर 0 भइदिन्छ र x को पावर कति भइदिन्छ, n भइदिन्छ। त्यसो भए nc0 0 बाट सुरु भयो, a टु द पावर n x टु द पावर 0 nc1 हैन, यो c1 1 बढ्यो, यो माइनस हुन्छ, यो यसरी हुनु। त्यसो भए यदि मैले r को लागि हेरे भने के होला हैन, ncr a टु द पावर n - r x टु द पावर r भइदिन्छ हैन। हो, यो भनेको जेनरल टर्म हो, त्यसको बारेमा बुझ्ने छौं। nc0 लाई हामी चाहिँ जनरली के लेख्छौं भन्दाखेरि c0 पनि लेख्न सकिन्छ। यसको टाउकोमा के छ, n छ। त्यसैगरी nc1 लाई c1 लेख्न सकिन्छ, ncn लाई cn लेख्न पाइन्छ। ओके, र यो जुन छ नि nc0 भन्नुस् अथवा c0, यो c0 c1 c2 c3 हैन, यिनीहरुलाई हामी के भन्छौं, बाइनोमियल कोएफिसिएन्ट भन्छौं, किनभने यो बाइनोमियलबाट आएको। ठीक छ। त्यसैले यिनीहरुलाई हामी बाइनोमियल कोएफिसिएन्ट भन्छौं। अर्को कुरो, अब हेरौँ त, यहाँ चाहिँ n छ भने 0 बाट सुरु भएर n सम्म गएको छ नि, 1 बाट n सम्म गएको भए n वटा टर्म हुन्थ्यो, तर एउटा 0 वाला टर्म पनि छ नि, भने टोटल टर्म कति हुने भयो, यहाँ देखि लिएर यहाँसम्म भनेको n वटा टर्म, एउटा यो त n + 1 टर्म आइरहेछ नि त। हो, a + x टु द पावर n को एक्सपान्सनमा नम्बर अफ टर्म्स कति हुन्छ, एउटा बढी हुन्छ, n + 1 हुन्छ। तपाईले विचार गर्नुस् न, a + b को होल स्क्वायरमा कतिवटा टर्म हुन्छ, a स्क्वायर + 2ab + b स्क्वायर हैन, 3 वटा टर्म हुन्छ नि त। हो, स्क्वायर थियो, एउटा बढेर आयो नि, अथवा a + b को होल क्युबमा 4 वटा टर्म हुन्छ, एउटा बढेर आउँछ, n + 1 वटा टर्म हुन्छ। त्यसैगरी एक्सपोनेन्ट भनेको सम कति हुन्छ, जसरी हेर्नुस् त a र x थियो नि, यिनीहरुको पावर जोड्नुस् त, n र 0 भनेको जोड्दाखेरि n आउँछ, n - 1 र 1 जोड्दाखेरि n नै आउँछ, n - 2 र 2 जोड्दाखेरि n नै आउँछ, 0 र n जोड्दाखेरि n नै आउँछ। भनेपछि हरेक टर्ममा एक्सपोनेन्ट्स भनेको सम कति हुँदो रहेछ, n हुँदो रहेछ। यो क्वेशन एकचोटी आईओई मा सोधिसकेको छ, विचार गर्नु होला। ओके, अब चाहिँ हामी बुझौँ जेनरल टर्म। यहाँ जुन मैले लेखेको छु नि, यही हो जेनरल टर्म। हामी चाहिँ r + 1th टर्मलाई के भन्छौं, जेनरल टर्म भन्छौं। r + 1th टर्मलाई जेनरल टर्म भनिन्छ र r + 1th टर्म कति हुन्छ, यहाँ हेरौँ। यदि मैले फर्स्ट टर्म निकाल्नु पर्यो भने, फर्स्ट टर्म निकाल्नु पर्यो भने त्यो कति छ, 0 हुँदो रहेछ, सेकेन्ड टर्ममा 1 हुँदो रहेछ, थर्ड टर्ममा 2 हुँदो रहेछ। त्यसैले r + 1th टर्ममा के हुन्छ, एउटा घटेर आउँछ नि हैन, सेकेन्ड टर्ममा यहाँ 1 हुँदो रहेछ, एउटा माइनस भएर आउँदो रहेछ, त r + 1th टर्ममा r वाला हुन्छ, त यो टर्म आउने हो। त्यसैले हामी मैले r + 1th टर्म हो, त्यही भएर tr + 1 लेखे। यो भने कति हुँदो रहेछ, ncr a टु द पावर n - r x टु द पावर r हुँदो रहेछ। यो चाहिँ याद गर्नु होला, जेनरल टर्मको फर्मुला। त्यसैगरी कोएफिसिएन्ट अफ x टु द पावर r भनेको कति हुने भयो, कोएफिसिएन्ट भनेको यो छोडेर लेख्नु पर्यो, त यो हुने भयो ncr * a टु द पावर n - r हुने भयो। नोट, एउटा कुरा के विचार गर्नु होला, nc0 र ncn जहिले पनि 1 हुन्छ र यसको लागि मैले एउटा एकदमै सर्टकट भिडियो परम्युटेसन एन्ड कम्बिनेसनको लागि ncn र ncr कसरी निकाल्ने त्यसको लागि एउटा सर्टकट भिडियो छ हैन, त्यो पनि मैले लिंकमा राखिदिन्छु, अथवा तपाई माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। यसको भ्यालु 1 हुन्छ। ओके, त्यसो भए अब चाहिँ हामी आजको जुन सर्टकट भनेको छु, 7 वटा जुन क्वेशन हामीले गर्ने छौं, यो जुन मैले भर्खर लेखाएको फर्मुलाबाट म गर्दिन, एकदमै सर्टकट गराउने छु हैन इन्ट्रान्सको लागि। त्यसको लागि एउटा फर्मुला बुझौं, इन द एक्सपान्सन अफ ax टु द पावर अल्फा प्लस b बाइ x टु द पावर बीटा टु द पावर n, यदि यस्तो कुनै हामीले बाइनोमियल एक्सपान्सन भनिरहेछ भने
ए छ कोएफिसिएन्ट भनेको जे पनि हुन सक्छ प्लस माइनस जे पनि हुन सक्छ अथवा यो 2 हुन सक्छ अथवा 1/2 हुन सक्छ डिभाइडमा पनि हुन सक्छ हैन डिभाइड भनेको पनि 1/2 पनि मल्टिप्लिकेसन जस्तै हो नि त हो त्यो कोएफिसिएन्ट हो x को पावरमा अल्फा हुन्छ प्लस हुन्छ b डिभाइडेड बाइ x टु पावर बीटा यो b भनेको जेसुकै 1 पनि हुन सक्यो 2 पनि हुन सक्यो 1/2 पनि हुन सक्यो माइनसमा पनि हुन पाउँछ यहाँ माइनस पनि हुन सक्छ त b भनेको माइनसमा छ बुझ्नु होला हैन तर बुझ्नु पर्यो के भन्दाखेरि यतातिर जुन सुरुको टर्म छ त्यसमा x हुन्छ र त्यसको पावर भनेको अल्फा हुन्छ अर्कोमा के बुझ्नु पर्यो x हुन्छ तर तलतिर हुन्छ त्यसको पावर भनेको के हुन्छ बीटा हुन्छ यसरी चाहिँ बुझ्नु पर्यो र यसको पावरमा के छ n छ यदि यस्तो छ भने र हामीले के भन्दै छ द टर्म कन्टेनिङ x टु द पावर m इज गिभन बाइ x टु द पावर m जुन छ त्यो भनेको कुन टर्ममा पर्छ यदि निकाल्नु पर्यो भने त्यो के भन्छौँ हामी r प्लस 1th टर्ममा पर्छ त्यसो भए r को भ्यालु कति हुन्छ हो मेन कुरा भनेको यो r कति हुन्छ निकाल्नु पर्यो मेन हैन यो r को फर्मुला याद गर्नु सिम्पली के हुन्छ यो अल्फा र n मल्टिप्लाई हुन्छ त्यही भएर मैले यहाँ लेखे n अल्फा यो मल्टिप्लाई गरे n अल्फा माइनस के हुन्छ यो जुन हामीले पावर भन्ने छ माइनस m हुन्छ डिभाइडेड बाइ के गर्नु पर्यो यो दुईटा पावरलाई जोड्दिने अल्फा प्लस बीटा यो फर्मुला याद गर्दा राम्रो n अल्फा माइनस m भनेको के हो तपाईलाई जतिको पावर सोधिरहेछ x को पावर स्क्वायर सोध्यो भने x स्क्वायर सोध्यो भने यहाँ 2 हुन्छ x को पावर 0 सोध्यो भने 0 हुन्छ हैन र तलतिर के हुन्छ अल्फा प्लस बीटा गरिदिनु पर्यो ओके यो फर्मुला चाहिँ याद गर्नु होला त्यसो भए अब हामी चाहिँ क्वेशनमा जाम इन द एक्सपान्सन अफ 2x³ + 1/3x² टु द पावर 6 द टर्म कन्टेनिङ x को पावर 3 इज अब भन्नुस् x को पावर 3 भनेको कुन टर्ममा हुन्छ 5th टर्म 4th टर्म कुनमा हुन्छ हामीले थाहा छ r + 1th टर्ममा हुन्छ मेन कुरा भनेको r कति हो त्यो निकाल्नु पर्यो त्यसो भए r निकाल्नको लागि यो जुन हामीले पहिले गिवन क्वेशन छ यो भइहाल्यो हैन अल्फा को भ्यालु 3 बीटा को भ्यालु 2 र n को भ्यालु 6 यहाँ चाहिँ 2 ठिकै छ यो 3 भनेको तल आयो b तल आयो भनेर बुझ्नु के हो b को भ्यालु कति छ अहिले 1/3 छ हामीले b त फर्मुलामा छदै छैन त्यही भएर टेन्सन लिनु परेन यहाँ चाहिँ x भनेको माथि हुनु पर्यो x भनेको तल हुनु पर्यो यति विचार गर्नु होला ल सोधेको के हो x को पावर 3 हो त यो भनेको हाम्रो m हुने हो त्यसैले r को फर्मुला के हो यो दुईटा मल्टिप्लाई गर्ने 6 3 जा 18 माइनस यो पावर गर्ने डिभाइड बाइ के यो दुईटा पावर जोड्ने 3 + 2 5 त्यसैले कति हुने भयो r को भ्यालु 3 आउने भयो र टर्म के हुन्छ r + 1th टर्म हुन्छ भन्चाडी के हुने भयो 4th टर्म हुने भयो आशा छ बुझ्नु भयो होला अर्को क्वेशन हेरौँ त्यसो अप्सन भनेको कुन आन्सर हुने भयो यसको लागि b हुने हो ल अर्को क्वेशन के छ द टर्म इन्डिपेन्डेन्ट अफ x इन द एक्सपान्सन अफ यति इज हैन यतिको एक्सपान्सनमा इन्डिपेन्डेन्ट अफ x भनेको कस्तो हो त इन्डिपेन्डेन्ट अफ x भनेको x नहुनु हो र x नहुनु भनेको के हो x को पावर 0 हुनु हो इन्डिपेन्डेन्ट अफ x भनेको कस्तो हो x नहुनु हो x भएन भने इन्डिपेन्डेन्ट भयो नि x बाट हैन त्यही भएर मैले लेखे फोर यो जुन हाम्रो क्वेशन छ यसमा मैले पावर त जनाउनु पर्यो अल्फा र बीटा त देखाउनु पर्यो नि त यहाँ पनि 1 छ यहाँ पनि 1 छ मैले त्यही कुरालाई 1 1 लेखिदिए ठीक छ र हामीले इन्डिपेन्डेन्ट अफ x भनेको छ भनेको के हो x को पावर 0 हुने हो भन्चाडी 0 भनेको हाम्रो m हुने हो m को भ्यालु यो भनेको अल्फा त्यसैगरी यो भनेको बीटा हैन र त्यसैगरी यो भनेको हाम्रो के हो n को भ्यालु फर्मुलामा राखौं r भनेको कति हुन्छ n अल्फा मल्टिप्लाई गरौँ 10 * 1 1 * 10 माइनस m भनेको 0 डिभाइडेड बाइ 1 + 1 यो 0 किन भयो बुझ्नु पर्ने एकदम आवश्यक छ इन्डिपेन्डेन्ट अफ x भन्नु भनेको के हो x नहुनु हो र x नहुनु भनेको के हो x को पावर 0 हो त्यही भएर मैले यति गरे त्यसो भए r को भ्यालु 5 आयो त आन्सर कति हुन्छ 5th टर्म हुँदैन r + 1th टर्म हो त्यही भएर 6th टर्म भनेको अप्सन b हुने हो आशा छ बुझ्नु होला अर्को क्वेशनमा जाऊ अर्को क्वेशनमा के छ द टर्म फ्री फ्रम x भन्नु इन्डिपेन्डेन्ट अफ x भन्नु एउटै हो x नहुनु हो ठीक छ त्यसो भए मैले यो गिवन क्वेशनलाई लेखे यहाँ x को पावर 1 लेखिदिए पावर जनाउनु पर्यो भनेर त्यसैगरी हामीले फ्री फ्रम x भनेको x टु द पावर 0 हुने भयो त्यसो भए के गरे मैले अब फर्मुला लगाइदिए 2 * 12 - 0 डिभाइड बाइ 2 + 1 भनेको कति आउने भयो 8 आउने भयो त आन्सर भनेको कुन हुन्छ 9th टर्म भन्चाडी अप्सन सी हुने भयो आशा छ बुझ्नु होला अर्को क्वेशनमा जाम त्यसो भए के छ द 4th टर्म इन द एक्सपान्सन अफ अब हेरौँ यहाँ 4th टर्म हामीले गिभन नै छ कति दिइरा छ 5/2 देन भ्यालु अफ n भनेको कति हो यो क्वेशनलाई मैले हल्का उल्टा जस्तो सोच्छु यो जुन टर्म छ 5/2 हेर्नुस् त यसमा x छ छैन x छैन भनेको के हो x टु द पावर 0 हो भनेको मतलब हामीले यसबाट r निकाल्न सक्छौं र r को भ्यालु कति हुनु पर्छ कुन टर्म भन्ने छ 4th टर्म त्यसो भए 4th टर्म भनेको r भनेको कति हो 3 हो त्यहाँबाट जान्छु मैले त गिवन क्वेशनमा मैले पावर भनेको 1 1 लेखिदिए त्यसैगरी यो जुन हाम्रो 4th टर्म t4 दिएको छ त्यसलाई r + 1 लेख्यो भने
यो भनेको कति दिइरहेको छ हामीले 5/2 यसलाई मैले x टु द पावर 0 को टर्ममा लेखिदिएँ हैन त्यसो भए यहाँबाट r+1 को भ्यालु 4 हो भने r को भ्यालु कति आउने भयो 3 आउने ठीक छ अब r को फर्मुला लगाइदिउँ n अल्फा माइनस m डिवाइडेड बाइ अल्फा प्लस बीटा r भनेको कति छ हाम्रो 3 छ राखौं र यहाँबाट m/2 आउने भयो त n को भ्यालु कति हुने भयो 6 हुने भयो भन्साठी अप्सन भनेको d हुने भयो आशा छ बुझ्नु होला त्यसो भए अर्को क्वेशनमा जाउँ अर्को क्वेशन के छ द टर्म इन्डिपेन्डेन्ट अफ x इन द एक्सपान्सन अफ यति इज अब इन्डिपेन्डेन्ट अफ x भनेको के हो x टु द पावर 0 भन्साठी गर्न सकिन्छ ठीक छ त्यसो भए यहाँ मैले पावर 1 1 लेखिदिएँ अब फर्मुला लगाइदिउँ कति आउने भयो अब हेर्नुस् त यसमा टर्मकै भ्यालु सोधेको छ हैन अप्सनमा हेरौँ न सबै भ्यालु दिइरहेको छ यसरी भनेको छैन 7th टर्म 6th टर्म भनेर भनेको छैन टर्मकै भ्यालु सोधिरहेको छ अप्सन हेरेर थाहा भयो त्यसो भए मैले r मात्रै निकालेर r को भ्यालु 3 आयो भने 4th टर्म भनेर हुँदैन यहाँ अप्सनमा छैन त्यही भएर भएन त्यसो भए 4th टर्मको भ्यालु निकालेर दिनु पर्यो र भ्यालु निकाल्नको लागि हामीसँग जेनरल टर्मको फर्मुला छ नि त tr+1 भनेको कति हुन्छ ncr इन्टु a टु द पावर m - r इन्टु x टु द पावर r ठीक छ a भनेको के हो यो सुरुको लागि हामी a भन्छौं हैन र x भनेको के हो यसलाई हामी x भन्ने गर्छौं त्यसो भए यो फर्मुला हो हाम्रो अब r को भ्यालु कति छ 3 छ त t3+1 हुने भयो n भनेको यो 6 हुने भयो 6 3 a भनेको यो 2x हुने भयो र x भनेको 1/3x सँग कम्पेयर गरेको a + x टु द पावर n सँग कम्पेयर गरेर राखिदिएको अब हेर्नुस् हामीलाई थाहा छ यो इन्डिपेन्डेन्ट अफ x हो भनेपछि x को पावर कति आउँछ x को पावर 0 नै आउँछ त्यो क्याल्कुलेट गरिराख्नु पर्दैन यहाँ हेर्नुस् x को पावर 3 आउँछ यहाँ x को पावर 3 काटिदिन्छ मैले त्यही भएर x नलेखे नै हुन्थ्यो फास्ट गर्नको लागि ठीक छ x वाला छोडेर बाँकी गर्दिन अब बाँकीले मैले क्याल्कुलेटरमा राखे क्याल्कुलेटरबाट गर्दाखेरि कति आयो 160/27 यो कम्बिनेसन पनि क्याल्कुलेटरमा निकाल्न मिल्छ है ठीक छ 6 थिच्नु होला शिफ्ट थिच्नु होला त्यसपछि यो कम्बिनेसनको c थिच्नु होला त्यसपछि 3 थिच्नु होला आफै आउँछ ओके त्यसो भए आन्सर भनेको हाम्रो कुन हुने भयो सी हुने भयो आशा छ बुझ्नु होला अर्को क्वेशनमा जाउँ द टर्म इन्डिपेन्डेन्ट अफ x इन द एक्सपान्सन अफ यति इज हैन कुन टर्म हो त्यसो भए यहाँ पनि त पहिला जस्तै हो यहाँ पावरमा 1 लेखिदिए इन्डिपेन्डेन्ट अफ x को पावर 0 हुने भयो r निकाल्ने 7th टर्म हुने भयो भन्दाखेरि अप्सन सी हुने भयो अर्को क्वेशन हेरौँ जुन चाहिँ हाम्रो लास्ट क्वेशन छ आजको लागि इन द एक्सपान्सन अफ यति द टर्म इन्डिपेन्डेन्ट अफ x इज यसमा इन्डिपेन्डेन्ट x को लागि कुन टर्म हुनेछ फेरि पनि त्यही गर्छु यहाँ पावर 1 लेखिदिएँ मैले फर्मुलामा x टु द पावर 0 n अल्फा यो मल्टिप्लाई गरे माइनस यो पावर गरे यो दुईटा जोडे कति आयो 3 भन्ने टर्म कुन हुने भयो 4th भनेको हाम्रो अप्सन बी हुने भयो आशा छ बुझ्नु होला यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् र आफ्नो साथीभाइहरुसँग शेयर गरिदिनुस् जसलाई यो युजफुल हुनेछ यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला बेल बटनलाई थिचिदिनु होला यति गरिदिएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल